नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले खास गरी 2074 पछि जो मुलुकमा पहिलो चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसपछि पुनः दोस्रो पटक हालै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय तहले नयाँ जनप्रतिनिधिहरू पाएको छ। खास गरी मुलुकमा सङ्घीयताको कार्यान्वयनपछि स्थानीय जनप्रतिनिधिले सम्बन्धित स्थानीय तहको विकासमा के कस्तो भूमिका खेलेनन् कुरामा मात्रै सीमित भए कि विकासका काम पनि अगाडि बढेका छन्। यी महत्त्वपूर्ण विषयमा कुराकानी गर्दै आएका छौँ र कार्यक्रमको आजको अङ्कमा हामीले भक्तपुर जिल्लाको चाङ्गु नारायण नगरपालिकाको विकासमा चाङ्गु नारायण नगरपालिकाका जनप्रतिनिधिहरूले आजसम्म के गरे र नयाँ मेयरले के कस्ता योजना बनाउनु भएको छ, नयाँ जनप्रतिनिधिहरूका योजना के छन् लगायतका महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ चाङ्गु नारायण नगरपालिकाका नगर प्रमुख मेयर जीवन खत्रीज्यू र उहाँ पार्टीका हिसाबले उहाँ नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसको एकजना नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का उहाँ क्षेत्रीय सभापति समेत हुनुहुन्छ। आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। नमस्कार। अनि चाङ्गु नारायण नगरपालिकाको अहिलेको अवस्था के हो? त्यहाँको आर्थिक सामाजिक पूर्वाधार विकासको आजको अवस्था, जुन दिन यहाँ त्यस नगरको नगर प्रमुखको हैसियतले कुर्सीमा पुग्नुभयो, के छ आजको अवस्था? चाङ्गु नारायण नगरपालिका अत्यन्त सम्भावना बोकेको नयाँ नगरपालिका र यो देशकै नमुना नगरपालिका बन्ने अवस्थाको नगरपालिका हो। हामीले यो चाङ्गु नारायण नगरपालिकालाई व्यवस्थित ढङ्गले हामीले लान सक्यौँ भने अहिले हामीले चाहिँ केन्द्रीकृत राज्य व्यवस्थाको अन्त्य गर्दै सङ्घीयात्मक राज्य व्यवस्थाको कार्यान्वयन गर्ने दिशाको दोस्रो कार्यकालमा हामी आएका छौँ। चाङ्गु नारायण नगरपालिका अत्यन्त धार्मिक, पर्यटकीय, प्राकृतिक रूपले अत्यन्त सम्भावना बोकेको नगरपालिका भएको कारणले यो नगरपालिकालाई हामी नयाँ सहरको रूपमा विकसित गर्दा नमुना सहर बनाउनका लागि हाम्रो नागरिकका, चाङ्गुवासीका अपेक्षालाई पुरा गर्ने सन्दर्भमा हामी निर्वाचित भइसकेपछि लागेका छौँ। यही सन्दर्भमा चाङ्गु नारायण नगरपालिकाभित्र अथाह सम्पदा छन्, स्रोत छ, साधन छ। त्यसको समुचित परिचालन गर्नको लागि चाहिँ अब हामी दोस्रो कार्यकालको चाहिँ पहिलो उसमा लागेका छौँ। हामीले त्यसका चाङ्गुवासीलाई, चाङ्गुवासीका अपेक्षालाई, चाहनालाई र त्यहाँको जनजीविकालाई सरल र सहज बनाउँदै नमुना लायक सहर, नयाँ सहर बनाउने अभियानमा हामी जुटेका छौँ। मेयरज्यू, यहाँले चाङ्गु नारायणवासीलाई के सपना बाँडेर यहाँ अहिले मेयरको कुर्सीमा आइपुग्नु? धेरै राम्रो प्रश्न सोध्नुभयो। सपना भन्दा पनि हामी मानव जाति सबैभन्दा विवेकशील प्राणी। हामी जुन ठाउँमा, जुन स्थानमा हामी बसोबास गर्छौँ, मानव जातिले विशेषतः सरल सहज ढङ्गले आफ्ना दैनिक जीवनयापन सञ्चालन गर्दै नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ प्रगतिमा लाग्नको लागि चाङ्गु नारायण नगरपालिकामा भएका साधन स्रोत, यहाँका भौतिक पूर्वाधार विकासमा रहेका अधुरा कामहरूलाई पूर्ण गर्दै चाङ्गु नारायण नगरपालिका हाम्रो सहर, राम्रो सहर बनाउने अभियानका चाहिँ सपनाहरू बाँडेर चाहिँ म नगर प्रमुखमा चाहिँ चाङ्गुवासीहरूले चाहिँ मलाई विजयी गराउनु भएको छ। हामी वैशाख 30 गतेको निर्वाचन पश्चात आजको तपाईँको स्टुडियोमा आइरहँदा हाम्रो 100 दिनको कार्य दिनहरू चाहिँ सम्पन्न पुरा भएको छ। यो 100 दिनमा पनि हामीले चाङ्गु नगरवासीलाई त्यहाँका सीमित साधन स्रोत, जनशक्ति, प्रविधिका बावजुद असीमित आवश्यकतालाई पुरा गर्न हामी लागिरहेका छौँ। के काम गर्नुभयो 100 दिनमा? 100 दिनमा हामीले अब वास्तवमा 79-80 को नीति, कार्यक्रम र बजेट पास गरिसकेका छौँ। हामी यो कार्यकालको मा आइसकेपछि नागरिकहरू, चाङ्गुवासीहरू हामीसँग धेरै कुरामा अपेक्षित हुनुहुन्छ, आशावादी हुनुहुन्छ। जुन हामीले चाहिँ सङ्घीय एकात्मक राज्य व्यवस्थालाई अन्त्य गर्दै
हैन सङ्घीय व्यवस्थामा हामी छिरेको दोस्रो कालमा पहिलो कालखण्डमा जुन नागरिकहरूले आम चाङुबासीले भनौँ देशका नागरिकहरूले सङ्घीय व्यवस्था चाहिँ यो जनताका लागि नागरिकका लागि र हाम्रा लागि भन्ने चाहिँ जुन मनोविज्ञानले चाहिँ यो व्यवस्था कार्यान्वयन भएको थियो विगतमा लोकतन्त्रवादी जनप्रतिनिधिहरूको उपस्थिति अत्यन्त कम मात्राले भएको कारणले अघिल्लो 5 वर्षको कार्यकाल जनअपेक्षा यो सङ्घीय व्यवस्थालाई चाहिँ कतै नागरिकप्रति चाहिँ धोका भएको त होइन भन्ने चाहिँ नागरिकहरूको चाहिँ गुनासो रहेको थियो। अहिलेको यो दोस्रो कार्यकालमा अधिकांश देशभरि लोकतन्त्रवादी प्रजातन्त्रवादी जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। त्यो निर्वाचितमा नागरिकलाई चाहिँ साँच्चीकै सिंहदरबारको अधिकार घर घरमा गाउँ गाउँमा वडा वडामा पुर्याउने जुन उद्देश्यका साथ जनताहरू चाहिँ अब साँच्चीकै हामी हाम्रा सानातिना समस्या हैन हाम्रा आधारभूत आवश्यकताका कुरा हामीले चाहिँ माग गर्दाखेरि त्यो कार्यान्वयन गराउँदाखेरि सिंहदरबार धाउनुपर्ने मन्त्रालय धाउनुपर्ने त्यो अवस्थालाई चाहिँ अब समाधान हुन्छ भन्ने जुन 5 वर्षीय कार्यकालमा थियो त्यो सपना पुरा गर्न सकिएन। तर हामी निर्वाचित भएर आइसकेपछि सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा नागरिकका न्यूनतम आधारभूत आवश्यकता स्थानीय सरकारले नै समस्या समाधान गर्नुपर्छ। त्यसको निकास त्यसको चाहिँ निचोड स्थानीय सरकारले दिनुपर्छ भन्ने धारणाका साथ हामी जनताका शासक नभई सेवक भएर हामी लाग्ने तयारीमा लागेका छौँ। यही सन्दर्भमा हामीले चाँगुनारायण नगरपालिकामा नीति बजेट कार्यक्रमहरू प्रस्तुत गरिसकेका छौँ। सबैभन्दा हाम्रो अहिले 100 दिन हामी पुग्दैछौँ। हाम्रो यो 100 दिनको कार्यकालमा पनि हामीले हाम्रा नागरिकहरूलाई स्वास्थ्य दृष्टिकोणले हामीले नगरवासी सबैलाई चाहिँ निःशुल्क रगतको चाहिँ हामीले उपलब्ध गराएका छौँ। जो बिरामी हुनुहुन्छ रगतको आवश्यक हुन्छ हामी नेपाल रेड क्रस सोसाइटी भक्तपुर शाखाको समन्वयमा हामीले निःशुल्क रगत नागरिकहरूलाई उपलब्ध गराएका छौँ। त्यसै गरी हिजो हामीले चाहिँ सबै नागरिकहरूलाई निःशुल्क बिमा गर्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। त्यही अनुरूप हाम्रो सीमित अघि नै मैले भने सीमित साधन स्रोत र आर्थिक जोगका कारणले अहिले नगरपालिकाभित्र रहेका यो कार्यकालको पहिलो वर्षको कार्यकालमा हामीले विपन्न गरिब र असहाय नागरिकहरूलाई हामीले निःशुल्क स्वास्थ्य बिमा गरेका छौँ। त्यसै गरी हामीले चाहिँ कृषि क्षेत्रमा लाग्ने हाम्रो चाहिँ पशुपालनमा लाग्ने हाम्रा नागरिकहरूलाई चाहिँ निःशुल्क 100% नै हामीले पशु बिमा हामीले गरेका छौँ। त्यही कारणले गर्दाखेरि हामी कहाँ यथेष्ट मात्रामा हामीले नीति कार्यक्रमहरू चाहिँ जनचाहना अपेक्षा हैन नागरिकलाई नै चाहिँ त्यसको प्रभाव पर्ने नागरिकले नै त्यसको उपभोग गर्न सक्ने खालका कार्यक्रमहरू छन्। अहिले यही सन्दर्भमा हाम्रो नगरपालिकामा नेपालकै सबैभन्दा ठुलो अस्पताल वीर अस्पतालको चाहिँ हाम्रो चाहिँ सेवा चाहिँ विस्तारित अवस्थामा सामान्य युनिटमा सुरु भएको छ र त्यसको चाहिँ पूर्वाधार भौतिक पूर्वाधारदेखि लिएर यसको सेवा प्रवाह गर्ने कुरामा हामी आइसकेपछि निरन्तर रूपमा राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालको चाहिँ हामी सम्बन्धित पक्षहरूसँग स्वास्थ्य मन्त्रालयसँग र इभन प्रधानमन्त्रीज्यूसँग पनि वीर अस्पतालको चाहिँ हाम्रो त्यो नगरपालिकामा बन्ने निर्माणाधीन हुने भनेर रोकिएको विगत लामो समयदेखि रोकिरहेको निर्माण कार्य सुरु नभएको कार्यलाई पनि हामीले तीव्रता दिएका छौँ। त्यसै गरी हाम्रा चाङुबासीलाई स्वास्थ्यको विशेष स्वास्थ्यकै दृष्टिकोणले चाङुनारायण नगर अस्पताल सञ्चालित भएको थियो हिजो कोभिडको बेलामा हिजो चाहिँ अप्ठ्यारोको अवस्थामा तथापि त्यसको चाहिँ ऐन नियम र कार्यविधि बनेको थिएन। हामी आइसकेपछि कार्यविधि ऐन बनाएर चाहिँ अब त्यसलाई कार्यान्वयन तहमा लागेका छौँ। हामीले नागरिकलाई चाहिँ सामाजिक सुरक्षा भत्ता हामीले चाहिँ सम्बन्धित वडामा पुर्याउँछौँ भनेर प्रतिबद्ध गरेका थियौँ। त्यो हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता हामीले नागरिकको चाहिँ सम्बन्धित वडाहरूमा चाहिँ हामीले विस्तारित गरिसकेका छौँ। त्यसै गरी हामीले चाहिँ स्वास्थ्य क्षेत्र हाम्रो चाङुनारायण नगरपालिकामा अत्यन्त भयावह स्थिति छ। यहाँ उपत्यकाको वायु प्रदूषण चाहिँ उपत्यकाबाट बाहिर निस्किने सन्दर्भमा चाङुनारायण हुँदै उत्तर पूर्वी बेल्ट हिमालयन क्षेत्रमा जाने र त्यहाँ चाहिँ जमेको उपत्यकाको वायु त्यो चाङुनारायणको चाहिँ माथिल्लो धरातलमा भएर त्यहाँका नागरिकहरू स्वास्थ्य दृष्टिकोणले धेरै जोखिम उच्च जोखिम स्थान क्षेत्रमा रहेको कारण त्यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले स्वास्थ्यका नागरिकसँग सरोकार राखेका कुराहरूलाई हामीले चाहिँ धेरै परीक्षणहरूका कुरा र अझ त्यो कुराबाट चाहिँ हामी उच्च जोखिम स्थानमा रहेका काठमाडौँ उपत्यकाका सबै क्षेत्र जोखिम त छँदैछन् तथापि चाङुनारायण
चाहिँ यो वायु प्रदूषण बाहिर निक्लिने गन्तव्यको चाहिँ एउटा मेन पोइन्ट भएको कारणले गर्दाखेरि अझ चाङुबासी चाहिँ स्वास्थ्य दृष्टिकोणले चाहिँ यो धेरै जोखिममा रहेको कारणले उहाँको स्वास्थ्यको सुरक्षाका लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरी हामीले अब हाम्रो शिक्षालाई सुधार गर्नु पर्यो। शिक्षामा चाहिँ हाम्रो चाहिँ जब देश समृद्धिमा लाने हो भने हाम्रा पुस्ता र हामी पछि आउने पुस्ताहरूले पनि हैन राष्ट्रियता हैन सामाजिक उत्तरदायित्व जिम्मेवारीता जवाफदेहिता र चाहिँ नैतिकवान भएनौँ भने यो राष्ट्रको हामीले चाहिँ विकास गर्न सक्दैनौँ र नगरपालिकाको पनि विकास हुन सक्दैन भनेर हामीले चाँगुनारायण नगरपालिकाभित्र रहेका सबै शैक्षिक सङ्घ संस्थाहरूलाई व्यवहारिक वैज्ञानिक र नैतिकवान शिक्षा प्रदान गर्नको लागि हामीले चाहिँ हाम्रो यो अहिलेको यो वर्षको नीति कार्यक्रम र बजेटमा हामीले विशेष योजनाहरू पनि चाहिँ व्यवस्था गरेका छौँ। हामीले त्यही सन्दर्भमा विद्यालयमा पठन पाठन गराउने शिक्षकको अभाव दरबन्दी मिलानका समस्या यी विविध राष्ट्रिय समस्याका बावजुद पनि त्यहाँको शैक्षिक क्रियाकलापमा चाहिँ समस्या नआओस् पठन पाठनमा चाहिँ त्यहाँ शिक्षकहरूको चाहिँ अभाव नहोस् भन्ने हिसाबले नगरपालिकाले हामीले चाहिँ विशेष शैक्षिक कार्यक्रम प्याकेज पनि हामीले चाहिँ विद्यालयहरूमा पठाएका छौँ। त्यसै गरी हामीले चाहिँ छात्राहरूको चाहिँ पठन पाठनमा चाहिँ तपाईँको रोकावट नआओस् भनेर चाँगुनारायण नगरपालिकाका सबै छात्राहरू चाहे संस्थागत विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस् हामीले चाहिँ छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण गरेर पढाइमा चाहिँ अप्ठ्यारो बाधा नहोस् भन्ने पनि हामीले चाहिँ त्यो कार्यक्रमहरू ल्याएका छौँ। र वास्तवमा समग्रमा हेर्ने हो भने हिजोको 5 वर्षको कार्यकालमा जनपक्षीय र नागरिकलाई चाहिँ प्रत्यक्ष सरोकार राखेका अघिल्लो चाहिँ जनप्रतिनिधि स्थानीय सरकारले गरेको कुरालाई निरन्तरता दिँदै त्यो बेलामा छुटेका नागरिकसँग अझ महत्त्वपूर्ण राखेका विषयहरूलाई हामीले थप गरेर यो अहिलेको चाहिँ दोस्रो कार्यकालको यी दिनहरूमा हामीले धेरै काम गरेका छौँ। र यसै सन्दर्भमा हामीले विद्यालयमा नेपाल सरकारले दिने 25 रुपियाँ दिवा खाजा प्राथमिक तहमा थियो त्यसमा हामीले चाहिँ सुरुमै पहिले नै हामीले चाहिँ 10 रुपियाँ थप गरेर हामीले त्यो दिवा खाजालाई चाहिँ तपाईँको पौष्टिक युक्त होस् र त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले खाँदाखेरि त्यसको चाहिँ स्वास्थ्यवर्धक होस् भन्ने हिसाबले हामीले रकम पनि थप गरिसकेका छौँ। कार्यान्वयन तहमा पनि गइसकेको छ। समग्रमा भन्ने हो भने तपाईँको यो स्टुडियोमा भने धेरै हामीले जनचाहना नागरिकका विषयहरूलाई नै हामीले चाहिँ प्राथमिकता दिएका छौँ र उहाँहरूलाई नै सर्वस्व ठानेर हाम्रो चाहिँ यो कार्यकाललाई चाहिँ हामीले चाहिँ वास्तवमा यो सङ्घीयता यो अर्थले सही छ हैन। अहिले हामीले सङ्घीयता कार्यान्वयन चाहिँ सही तरिकाले हामी जनप्रतिनिधिहरू पालिका नगरपालिका गाउँपालिकाका जनप्रतिनिधिहरू साँच्चीकै इमान्दार भएर साँच्चीकै जनमुखी भएर साँच्चीकै जनताका आवश्यकतालाई पुरा गरेर लाग्यौँ भनेदेखि हिजोको दिनमा जुनै जोगी आए नि कानै चिरिया रहेछ जुनै व्यवस्था आए पनि यस्तै रहेछ भन्ने कुरालाई चाहिँ हाम्रो जनप्रतिनिधिको कारण आएको कारणले हामीले चाहिँ नागरिकलाई नै केन्द्रबिन्दुमा राखेर हामी सेवक हौँ। हामीले नीति निर्माण गर्दा जनपक्षीय नीति निर्माण कार्यान्वयन गर्ने दिशामा हामी लाग्नुपर्छ र यही सन्दर्भमा चाँगुनारायण नगरपालिकामा वास्तवमै भन्ने हो भनेदेखि हामी एकमात्र दृष्टिकोण यो व्यवस्थालाई चाहिँ हामीले चाहिँ सफल बनाउने र नागरिकका र आम चाँगुबासीलाई चाहिँ दैनिक जीवनयापनमा भौतिक पूर्वाधार शिक्षा स्वास्थ्य खानेपानी खेलकुद र समग्र विषयमा चाहिँ हामीले हाम्रो कार्यकाललाई चाहिँ स्वर्णिम युग बनाउने दिशामा हामी अगाडि बढेका छौँ। मेयरज्यू चाँगुनारायण नगरपालिकाको अहिलेको भौतिक पूर्वाधार विकासको अवस्था चाहिँ के हो? अत्यन्त दुःखका साथ भन्नुपर्छ भौतिक पूर्वाधारका सन्दर्भमा चाँगुनारायण नगरपालिका अत्यन्त पिछडिएको क्षेत्रको रूपमा रहेको छ। उपत्यकासँग अत्यन्त नजिक रहेको धार्मिक र पर्यटकीय हिसाबले विश्वमै परिचित क्षेत्र भएर पनि यो क्षेत्र राज्यको नजरमा एकदम पछाडि परेका कारणले गर्दाखेरि भौतिक पूर्वाधारका विकास नभएका कारणले त्यहाँका साधन स्रोत सम्पदा त्यहाँको पर्यटन हामीले चाहिँ यथेष्ट मात्रामा चाहिँ त्यसको प्रचार गर्न नसकेको पनि अवस्था छ। यहाँलाई थाहा पनि छ कमल विनायक नगरकोट सडक खण्ड जुन यो चाहिँ अन्तर्राष्ट्रिय न्युज पनि बनिसक्यो समाचार पनि बनिसकेको छ। विगत 8-9 वर्षदेखि त्यो सडक खण्डको चाहिँ निर्माण कार्य नेपाल सरकारले
चाहिँ लगाएको थियो। आजको दिनसम्म, आजको मितिसम्म पनि त्यो बाटो सम्पन्न भएको छैन। तपाईँको मिडिया लगायत विभिन्न सोसल मिडियाहरूमा चाहिँ दिनदिनै त्यो चाहिँ हामीमाथि, जनप्रतिनिधिमाथि नै चाहिँ अझ प्रहार हुन्छ। हामी निर्वाचित भएर आइसकेपछि पहिलो रूपमै चाहिँ हामीले यो नगरकोट कमल विनायक बाटो चाहिँ सम्पन्न गर्नको लागि, चाँडो काम सम्पन्न गर्नको लागि राज्यका सबै तहमा हामीले चाहिँ अनुरोध गरिसक्यौँ, झकढकाइसक्यौँ, दबाब सिर्जना गरिसक्यौँ। हामी सबै विकल्पबाट हामी चाहिँ हार खाइसकेपछि अन्त अब हामी चाहिँ कुनै पनि ढङ्गबाट अब यो चाहिँ ठेक्कालाई चाहिँ क्यान्सल गराएर र हामी स्थानीय सरकारले सक्यौँ भने स्थानीय सरकार, नभए प्रदेश र सङ्घीय सरकारको चाहिँ छुट्टै कार्यक्रममा गर्ने भनेर नि लागेका छौँ। वास्तवमा हाम्रो यो भौतिक पूर्वाधारमा नगरकोटको मूल सडकको समस्या त्यस्तो छ। त्यही गरी हाम्रो अहिले भर्खरै हामीले ठेक्का लगाएका छौँ दुवाकोट चाँगुनारायण इन्जिनियरिङ कलेज हुँदै चाँगुनारायण हुँदै हाम्रो चाहिँ डाँची मनोरा, कागेश्वरी मनोरा जाने नगर बाटो सडक खण्ड, त्यो पनि अहिले निर्माणाधीन अवस्थामै छ तथा त्यसलाई पनि सम्पन्न गर्न बाँकी छ। त्यस्तै गरी नगरकोटको वैकल्पिक सडक कमल विनायक सुडाल चरेली सडक खण्ड छ। त्यसै गरी हाम्रो चाहिँ च्यामासिङ हुँदै ताथली नाला छाप हुँदै बनेपा जोडिने सडकहरू छन्। यी नगरपालिकाका मुख्य 6-8वटा सडकहरू पनि पूर्वाधारको रूपले, भौतिक पूर्वाधारको रूपले कालो पत्र र त्यसलाई चाहिँ यातायात सञ्चालन गर्ने र पैदल यात्रु हिँड्ने चाहिँ मापदण्डका सडकहरू कुनै पनि छैनन्। यसलाई दुर्भाग्य भन्नुपर्छ, एकदम विडम्बना भन्नुपर्छ। राज्यको चाँगुनारायण नगरपालिका, अब हामी भर्खरै चाहिँ नगरवासी भएका छौँ, नभए हिजो हामी जम्मै गाविस नै थियो। चाँगुनारायण नगरपालिकामा 9वटा गाविसहरू, 8वटा गाविसहरू मिलेर चाँगुनारायण नगरपालिका बनेको हो। हामी पहिलो कार्यकालमा यो सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा केही बाधा अप्ठ्यारा, केही समस्या भएका कारणले नि सायद त्यो बेलाका जनप्रतिनिधि, स्थानीय साथीहरूले चाहिँ काम गर्नलाई अप्ठ्यारो पर्या हुनसक्छ। तथापि राज्यले चाहिँ नगरकोट जस्तो चाहिँ विश्वको पर्यटकहरू आउने, देशकै चाहिँ आम्दानी आय स्रोत बढ्ने स्थान चाहिँ जो चाहिँ पर्यटकहरू काठमाडौँ उपत्यकामा नेपालमा छिर्छन्, ती पर्यटकहरू नगरकोट अवश्य एकचोटि पुग्छन्। तर नगरकोटको बाटोको दुर्दशा हेर्दा राज्यले चाहिँ चाँगुनारायण नगरपालिकालाई अथवा हाम्रो क्षेत्रलाई कुन दृष्टिकोणले हेरेको रहेछ, किन यसको चाहिँ जिम्मेवारी त नल्या भनेर तमाम हामी दुखेसोमै छौँ। हामीले पटक भनेका छौँ यस्ता बाटाहरूका सन्दर्भमा भौतिक पूर्वाधारको चाहिँ हामीले चाहिँ नगरपालिकामा ठुलो विकास गर्नुपर्ने छ, ठुलो परिवर्तन गर्नुपर्ने छ। त्यसका लागि हामी लागेका छौँ। नगरपालिकाको यहाँहरूको कार्यकालमा सम्पन्न हुन्छन्। हामी लक्ष्य चाहिँ 2-4 सडकको नाम लिनु, प्रमुख सडकहरू नगरकोट सडक सहितको हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न हुन्छ। 5 वर्ष कार्यकालमा होइन, हामी यो कार्यकालसम्म पुर्याउँदा त यो ढिला होला जस्तो लाग्छ मलाई। विशेष हाम्रो पहल हामी प्रतिनिधि भएर आइसकेपछि यो आर्थिक वर्षमा पनि केही सङ्घीय सरकार, प्रदेश सरकारहरूले पनि रकम विनियोजित गरेका छ, तर यथेष्ट मात्रामा छैन। हामी स्थानीय सरकारले पनि त्यसमा चाहिँ थप हाम्रो चाहिँ स्रोत, हाम्रो चाहिँ अवस्थालाई हेरेर हामी ती प्रमुख सडकहरूलाई नै पहिलो प्राथमिकतामा राख्छौँ। र हामी 5 वर्षसम्म भन्नुभयो, अब यो भन्दाखेरि मेयरले चाहिँ 5 वर्षभित्र बनाउँछु भनेर यसलाई राजनीतिक प्रोपोगन्डा पनि होला। तर मेरो चाहिँ दृढ सङ्कल्प भनेको यो कार्यकाल र अर्को वर्षभित्र नै नगरपालिकाभित्रका वडा नम्बर 1 देखि 9 नम्बरसम्मका मुख्य सडकहरू तपाईँको कालोपत्र गरेर तपाईँको चाहिँ भौतिक पूर्वाधारका सन्दर्भमा चाहिँ राम्रो बनाउनको लागि चाहिँ म एकदम सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गर्ने, सहकार्य गर्ने र उहाँहरूको चाहिँ सहयोग र स्थानीय हाम्रो चाहिँ सक्रियता, हाम्रो चाहिँ साधन स्रोतलाई अधिकतम मात्रामा प्रयोग गरेर चाहिँ गर्ने लक्ष्य चाहिँ मेरो चाहिँ 2 वर्षभित्र नै छ। भवनजन्य पूर्वाधार विकासको अवस्था के छ? भवनजन्य पूर्वाधार हाम्रो नगरपालिकामा धेरै भवनहरू निर्माण गरेका छौँ। जस्तै अहिले हाम्रो नगरपालिकाकै भवन पनि निर्माणाधीन अवस्थामा छ। तथापि त्यो कति उपयुक्त छ, कति ठिक छ छैन भन्ने सन्दर्भमा चाहिँ म यो तपाईँको कार्यक्रममा के भने हामीभन्दा अघिल्लो जनप्रतिनिधि साथीहरूले उहाँहरूले चाहिँ हाम्रो नगरपालिकाको भवन बनाउने सन्दर्भमा निर्णय गरेर भवन निर्माण भइरहेछ। तथापि हाम्रो चाहिँ कति सन्तुष्ट छु त्यो भवन, कति असन्तुष्ट छु भन्नुभन्दा नि हाम्रो त्यो नगरपालिकाको आफ्नो कार्यालय भवन मैले अहिले आफू निर्वाचित भइसकेपछि हेरिसकेपछि 70% जति चाहिँ भवनको कार्यहरू भइरहेको छ। अझ 30% कार्यहरू गर्न बाँकी छ।
त्यसलाई पनि अब सम्पन्न गर्नुपर्ने छ। हाम्रा वडा नम्बर 9वटा वडाहरू छन्। 9वटा वडामा पनि हाम्रो चाहिँ नागरिकलाई, नगरवासीलाई जुन कार्यालयबाट सेवा प्रदान गर्ने भवनहरू छन्, त्यो भवनहरू पनि 1-2वटा वडाको बाहेक अरू सबै वडाको चाहिँ व्यवस्थित बनाउनु पर्ने जरुरी छ, निर्माण गर्नुपर्ने जरुरी छ। जुन ठाउँबाट बसेर हामीले नागरिकहरूलाई, हाम्रा चाङुवासीलाई हामी सेवा सुविधा, नागरिकका अपेक्षा, चाहना, इच्छालाई कार्यान्वयन गर्ने निकाय नै अव्यवस्थित रूपमा रहेको छ। त्यसलाई पनि हामी आइसकेपछि सबै कार्यालयहरूलाई व्यवस्थित तरिकाले, पारदर्शी तरिकाले त्यो चाहिँ भवनहरू निर्माण गर्नुपर्ने छ। र हाम्रा नगरपालिकामा सामुदायिक भवनहरू, अन्यहरू हैन, विभिन्न चाहिँ शिक्षण संस्थाका, स्वास्थ्य संस्थाका, शिक्षण संस्थाका भवनहरू पनि निर्माण छन्। अब हाम्रोमा धेरै कुराहरू त काम नभएको छ म भन्दिनँ, त कामहरू पनि भवनका राम्रा भवनहरू पनि निर्माण भएको छन्, स्वास्थ्यका भवनहरू पनि निर्माण भएको छन्। तर त्यो यथेष्ट मात्रामा हिजोको गाविस हुँदाको कन्सेप्टमा बनेका भवनहरू अहिले अब हामी नगरपालिका भइसकेका छौँ, नगरवासी भइसकेका छौँ। अहिलेको चाहिँ टेक्नोलोजी, अहिलेको प्रविधि अर्कै मात्रामा भएको छ। तर काम चलाउ हिसाबमा काम सुचारू गर्नका लागि चाहिँ उपयुक्त छन्। तथापि अबको चाहिँ भोलिका चाहिँ पुस्ताले चाहिँ त्यो भवन प्रयोग गर्नलाई चाहिँ उपयुक्त हुने खालका भवनहरू चाहिँ छैनन्। तिनलाई पनि अब हामी चाहिँ अहिलेको समयअनुसार र भोलिसम्म पनि 20औँ वर्ष 30औँ वर्ष त्यो भवनको चाहिँ प्रयोग गर्न सक्ने खालका भवनहरू निर्माण, अब जति निर्माण भएका छन् तिनीहरूका मर्मत सम्भार र संरक्षण गर्दै र अब बन्ने भवनहरूलाई चाहिँ हामीले चाहिँ पुस्तौँ पुस्तासम्म पनि त्यसले प्रयोग गर्न सक्ने खालका भवनहरू निर्माण गर्नको लागि प्राविधिक मैत्री हैन अहिलेको चाहिँ अवस्थालाई चाहिँ हेरेर गराउने दिशामा हामी लागेका छौँ। त्यस्तै गरी विद्यालयहरू हाम्रो नगरपालिकामा सामुदायिक र संस्थागत विद्यालयहरू धेरै मात्रामा छन्। शैक्षिक हिसाबले पनि व्यवस्थित रूपले हामीले विद्यालयहरूको भौतिक संरचना पूर्ण छ? पूर्ण त अब सबै भवनहरू छैनन्, तर केही त्यहाँ अब स्थानीय चाहिँ नागरिकहरू, त्यहाँको व्यवस्थापन समिति, विद्यालय अलिकति प्रतिबद्ध भएर, कटिबद्ध भएर आफ्नो ठाउँको, हाम्रो यो ठाउँको चाहिँ अब किनभने त्यहाँ धेरै माग छ, धेरै आवश्यकताहरू छन्। जहाँ जहाँका स्थानीय साथीहरू, नागरिकहरू, त्यहाँको व्यवस्थापनहरू, अनि विद्यालय चाहिँ हाम्रो यो ठाउँलाई, यो विद्यालयलाई चाहिँ बनाउनुपर्छ भन्ने अलिकति बढी क्रियाशील हुने ठाउँका विद्यालयहरू, राम्रो अवस्थाको भौतिक पूर्वाधार भवनहरू बनेका छन् हैन। राज्यले जुन बेला गर्छ हेर त्यसपछि चाहिँ बन्छ भनेर जो चाहिँ अलिकति नागरिकहरू सक्रिय नहुने, चलायमान नहुने, त्यहाँको व्यवस्थापन जुझारु नहुने ठाउँमा चाहिँ बनाउन बाँकी विद्यालयहरू पनि छन्, धेरै छन्। हामी आइसकेपछि अब हामी चाहिँ त्यसरी सक्रिय हुनलाई दिने, निष्क्रिय हुनलाई नगर्ने भन्दा नि हाम्रो समग्र नगरपालिकाभित्रको चाहिँ विद्यालयहरूका भवन चाहिँ हैन पढाइ मैत्री हुने हैन, विभिन्न दृष्टिकोणले चाहिँ अहिलेको आएको चाहिँ जुन हामीले मापदण्ड प्रयोग गर्नुपर्ने, पुरा गर्नुपर्ने चाहिँ चिजहरूलाई चाहिँ पुरा गरेर भवनहरू निर्माण गर्नको लागि चाहिँ हामी लागेका छौँ। र नेपाल सरकार शिक्षा मन्त्रालयले पनि चाङनारायणलाई यो महाभूकम्प गइसकेपछि धेरै विद्यालयहरू चाहिँ जीर्ण भएका विद्यालयहरू चाहिँ अध्यापन गराउन उपयुक्त नभएको विद्यालयलाई नेपाल सरकारले पनि सहयोगको रूपमा चाहिँ धेरै हाम्रा नगरपालिकाका धेरै विद्यालय चाहिँ पुनर्निर्माण प्रक्रियामा पनि छन्। कति सम्पन्न हुन अन्तिम अवस्थामा पनि छन्, कति सम्पन्न गर्नलाई चाहिँ समय बाँकी पनि रहेको छ। र जसले निर्माणको जिम्मा लिन्छ, निर्माण व्यवसायी, निर्माण जिम्मा लिने व्यक्तिका कारणले पनि धेरै कुराहरू ढिला सुस्ती पनि भइरहेछ। अलिकति राज्यले जिम्मा लाइसकेको व्यक्तिलाई नियमन, अनुगमन र समयमा काम सम्पन्न गराउनका लागि चाहिँ अवस्था सिर्जना गर्ने कुरा चाहिँ अलिक कता चाहिँ फितलो भएको जस्तो चाहिँ छ। र तथापि हाम्रो कार्यकालमा मलाई लाग्छ, मलाई विश्वासका साथ म भन्न सक्छु, हाम्रो नगरपालिकाभित्र सामुदायिक संस्थागत रूपमा जति पनि भवनहरू निर्माण हुन्छन् त्यो चाहिँ हाम्रो कार्यकालमा पुरा गरेर अर्को आउने चाहिँ स्थानीय तहको कार्यकालका जनप्रतिनिधिहरूले अझ राम्रोसँग चाहिँ नागरिकका सेवा सुविधामा चाहिँ लाग्नलाई चाहिँ हुने ठाउँ चाहिँ निर्माण हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। खास गरी कृषि र पर्यटनका हिसाबले अत्यन्तै सम्भावना बोकेको चाङुनारायण नगर यहाँले सुरुमै सङ्केत गरिसक्नुभयो कि सडकको चाहिँ कन्तबिजोग छ अवस्था। यति हुँदाहुँदै पनि कृषि र पर्यटनको प्रवर्धनको लागि के योजना बनाउनु भएको छ?
एकदम हामी अब हाम्रो नगरपालिका वास्तवमा कृषि र पर्यटनले नै हामीले चाहिँ विकास गर्न सक्यो भने हाम्रो नागरिकहरूको समृद्धि विकास आर्थिक वृद्धि दर त्यहीँबाट हामीले चाहिँ यथेष्ट मात्रामा चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। तथापि अब हाम्रो नगरपालिकामा दीर्घकालीन योजना सहित कार्यनीति नबनाएका कारणले गर्दाखेरि अव्यवस्थित सहरीकरण, त्यसकारण कृषिको पनि चाहिँ तपाईको चाहिँ अहिलेको चाहिँ आएको प्रविधिलाई चाहिँ व्यक्ति र फर्मलाई चाहिँ सामान्य रूपले आफ्नो चाहिँ व्यवसायको रूपमा मात्र परिणत गर्ने मनोवृत्ति र पर्यटनमा अहिले कोभिड-19 का विशेष अवस्थाले गर्दाखेरि अहिले पर्यटन क्षेत्र त हाम्रो पूर्ण रूपमा धाराशायी नै छ। पर्यटन व्यवसायहरू अब पर्यटन आफ्नो व्यवसाय नै छोड्ने स्थितिमा पुगिसक्नु भएको अवस्था पनि छ। धेरै पर्यटन हाम्रो त अझ मूल यो अवस्थाको सुधार गर्नका लागि के योजना बनाउनु भएको छ? यो अवस्थाको मूल सुधार गर्नको लागि त हाम्रो त यो कमल विनायक नगरको सडक खण्ड हामीले निर्माण गऱ्यौँ भनेदेखि नै हाम्रो चाहिँ त्यहाँबाट चाहिँ हाम्रो सुरुवात हुन्छ। जबसम्म अब हाम्रो हेर्नुहोस् ऐतिहासिक हैन तपाईको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण हाम्रो मन्दिर छ, त्यो चाहिँ महाभूकम्पले पनि त्यसलाई केही संरचनागत रूपमा भत्काएको छ। त्यसको पुनर्निर्माण कार्य राज्यले सुरु गरिरहेको छ, तर सम्पन्न गर्न अझ 2-4 वर्ष लाग्ने जस्तो स्थितिले काम भइरहेको छ। हामीले चाहिँ त्यहाँ आएका पर्यटकहरूलाई चाँगुनारायणको चाहिँ जुन ऐतिहासिकता हैन पौराणिकता हामीले चाहिँ देखाउनको लागि पनि निर्माणका कारणले चाहिँ त्यो लट्ठा र चाहिँ तपाईको चाहिँ खटहरू बान्ने र त्यो कारणले गर्दाखेरि पनि हामीले ऐतिहासिक यो सक्न त अब तपाईको पुनर्निर्माण प्राधिकरण नै तपाईको चाहिँ जिल्लामा भएको नगरपालिकामा भएका गएर चाहिँ केन्द्रीकृत भएर तपाईको चाहिँ मन्त्रालयमा गएर चाहिँ पुगिसकेका छ, तर काम सम्पन्न भइसकेका छैन। त्यो काम सम्पन्न गर्न मलाई लाग्छ त्यो चाहिँ ऐतिहासिक तवरले नै निर्माण गर्नुपर्ने भएको कारणले नै त्यसको कला संस्कृति र त्यो पुरानै चाहिँ ऐतिहासिकता झल्काउनलाई चाहिँ समय लागे पनि हुनसक्ला सायद, होइन भने यो पुरा भइसक्नु पर्ने थियो। अब कति समय पुरा हामीले चाहिँ अब भन्या पनि छौँ, योलाई चाहिँ हामीले पनि पर्यटन वर्ष मनाउनको लागि लक्ष्यका साथ हामी लागेका छौँ। त्यो लक्ष्य पुरा गर्नको लागि अहिले तपाईँले भने जस्तै होइन भौतिक पूर्वाधारका तर्फ बाटो सडकहरू र त्यो सडकमा चाहिँ यातायातको हामीले चाहिँ सुचारू रूपले व्यवस्था गर्ने चाहिँ तयारी हामी पुरा गर्न सक्छौँ भनेका छौँ। त्यसै गरी त्यो पर्यटन वर्षलाई चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न गर्नका लागि हामीले चाहिँ हाम्रो नगरपालिकाभित्र रहेका मठ मन्दिर कला संस्कृति त्यो धरोहरहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित बनाइसक्छौँ, त्यसलाई निर्माण गरिसक्छौँ, त्यो लायकको हेर्न लायकको ठाउँ बनाउन सक्छौँ भनेका छौँ। त्यसै गरी हाम्रो क्षेत्रमा रहेका चाहिँ मैले यहाँलाई यहाँनिर रोकेँ। हजुर, नगरको सामाजिक विकासको अवस्था के हो अहिले? नगरको सामाजिक संक्षेपमा भनिदिनु होला। सामाजिक विकास हाम्रो अब शिक्षा स्वास्थ्य यी विषयहरूमा हाम्रो लक्षित वर्गहरूको चाहिँ हाम्रोमा चाहिँ अब सबै कुराहरू चाहिँ सामाजिक विकासका कुराहरू चाहिँ गरिरहेका छौँ। तर त्यसको चाहिँ कस्तो चाहिँ गरिया देखिया छ भन्दाखेरि त्यसको चाहिँ प्रभावकारिता त्यसको चाहिँ दिगोपन चाहिँ हुने तरिकाले काम गरेका छैन। बजेटहरू पनि छुट्याएका छौँ, कार्यक्रमहरू पनि गरेका छौँ, तर त्यसले चाहिँ यहाँले विशेष गरी यो कुरा अलि विगतको कुरालाई जोडेर भन्न खोज्नुभयो। यही विषयलाई यहाँले आफ्नो कार्यकालमा के गर्ने? प्रभावकारिता भएन भन्ने यहाँले सङ्केत गर्नु। प्रभावकारिता र जुन उद्देश्य चाहिँ हामीले त्यत्रो लगानी गरेका हुन्छौँ सामाजिक विकासमा, त्यो सामाजिक त्यसको इनपुट प्राप्त गर्ने मान्छेले पनि पाओस्, नागरिकले पाओस्, त्यसको चाहिँ समाजले पनि पाओस्, नगरपालिकाले पनि पाओस्। हामी यति चाहिँ सेल्फिस भइसकेका छौँ। मेरो त अब प्रभावकारी के भने हामीले यत्रो लगानी राज्यले गरेका छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले नागरिकलाई चाहिँ करोडौँ अरबौँ रुपियाँहरू लगानी गरेका छ सामाजिक विकास मार्फत। ती कुराहरू चाहिँ भोलि चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा सङ्घीय सरकारले त्यसको चाहिँ प्रयोग हुन पाउनु पर्यो। त्यसले चाहिँ उनीहरूले नै चाहिँ उपभोग गर्न पाउनु पर्यो, आफूलाई पनि र यो समाजलाई पनि। तर हामी चाहिँ स्वार्थी आफ्नो लागि भइसकेपछि अर्कोको लागि गर्नु पर्दैन। मैले पाएको चिज चाहिँ अर्कोले चाहिँ होइन प्रयोग नहोस्, होइन उसले लिएर के भयो बरु म विदेशै जान्छु, होइन उहीँ दुःख गर्छु। हामीले यत्रो शिक्षामा लगानी गरेका छौँ, राज्यले गरेका छ, स्थानीय सरकारले गरेका छ। यो लगानी चाहिँ कहाँ गइसकेका छ हेर्नुहोस्। दिनौँ चाहिँ 10,000-20,000 हजार चाहिँ सक्ने अलि राम्रो चाहिँ परिवारका आर्थिक सम्पन्न भएका युरोप अमेरिकाको देशमा शैक्षिक ज्ञान हासिल गरेका जानुभएको छ, नसक्ने अस्ट्रेलियातिर लागेका छन्, नसक्ने अझ खाडी मुलुकमा गएर चाहिँ विदेश गएका छन्। हाम्रो लगानी कहाँ गइरहेको छ? अब हामीले चाहिँ हाम्रै ठाउँमा चाहिँ स्थानीय सरकारले चाहिँ जति लगानी गरेको छ त्यही चाहिँ त्यो नागरिकहरू बसेर चाहिँ हाम्रो नगरको, हाम्रो चाहिँ समाजको, हाम्रो देशको र उनीहरूको पनि आफूले प्राप्त गरेको चाहिँ जुन चाहिँ ऊबाट चाहिँ आफूले पनि चाहिँ पाउने र देश समाजलाई पनि दिने
यो चाहिँ भावना विकास गर्न चाहिँ जरुरी छ। लगानी गर्यो त्यसपछि जुन प्राप्ति हुने बेलामा चाहिँ देशले पाउँदैन, होइन समाजले खास गरी पाउँदैन। नेपालको कुरा गर्दा नेपालमा ठुल्ठुला जे जतिवटा राजनैतिक परिवर्तन भए, प्रजातन्त्र स्थापनादेखि हालसम्मका जो उपलब्धिहरू देखिन्छन्, राजनीतिक उपलब्धिमै सीमित रहे ती उपलब्धिहरू। खास गरी यहाँहरू एकजना, यहाँ आफै एकजना स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। जनताको आर्थिक स्तर उकास्ने कुरा के ती आन्दोलनले बोलेका विषय थिएनन्? निश्चित थियो। जनताको आर्थिक स्तर उकास्ने दिशामा कसले काम गर्ने, यहाँले के योजना बनाउनु भएको छ त्यो सम्बन्धी? एकदमै। मैले त अब नगरपालिकामा गइसकेपछि शिक्षा, स्वास्थ्य, खानेपानी, आधारभूत कुराहरू नागरिकका हामी स्थानीय सरकार भएको कारणले हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य हो, हामीले जिम्मा लिनुपर्छ। त्यसको अवस्थामा नागरिकले आवाज उठाउनु नपर्ने गरी मैले समयमै गर्नुपर्छ। कि त प्रत्यक्ष रोजगारीमा जोडिने कुरा, म जोड्दैछु हजुरकै सन्दर्भमा। किसिमका तालिम जसले ढिलो चाँडो उनीहरूलाई स्वावलम्बी बनाउँछन्, यो हामीले गर्नु पर्यो। कार्यक्रम छन् भन्न खोजेको? कार्यक्रम एकदम निश्चित रूपले छन्। हामीले अब नगरपालिकाको समृद्धिको लागि, विकासका लागि जति पनि कुराहरू राखे, ती कुराहरूमा चाहिँ बौद्धिकता हिसाबले, शारीरिक रूपले, मानसिक रूपले चाहिँ त्यसको विकासको लागि त मानव साधन स्रोत त निश्चित रूपले चाहिन्छ, आवश्यक पर्छ। त्यो साधन स्रोत चाहिँ हाम्रै चाहिँ नागरिकहरूले चाहिँ आफ्नो क्षमता र योग्यता अनुसारको चाहिँ प्रयोग चाहिँ उहाँहरूलाई नै चाहिँ गर्न लाउने, यो विकासमा, यो समृद्धिमा, यो रोजगारमा चाहिँ त्यो अवसर हामीले नगरपालिकामा हामीले नै सिर्जना गर्ने अवस्थाको चाहिँ वातावरण हामी गर्नको लागि चाहिँ लागिरहेछौँ। विशेष हामीले भन्यौँ पर्यटनकै क्षेत्रमा हाम्रा धेरै युवा विद्यार्थीहरू चाहिँ म्यानेजमेन्ट पढेर चाहिँ लागिरहनु भएको छ। तर उहाँहरू पढ्न रोजगारको सिलसिलामा कहाँ जानुहुन्छ? विदेशतिर जानुहुन्छ अथवा चाहिँ राम्रो होटेलहरूमा जानुहुन्छ। नगरकोट जस्तो पर्यटकीय ठाउँमा यहाँ धेरै होटेलहरू छन्। हाम्रै नगरपालिकामा चाहिँ त्यो ज्ञान भएका, सिप भएका, त्यो क्षमता भएकोलाई त्यही नै प्रायोरिटी त त्यही रोजगारको सिलसिलामा लाग्ने। उहाँहरूले आफ्नो व्यवसायमा, आफ्नो रोजगारको चाहिँ ठाउँमा इमान्दारीका साथ काम गर्नुहुन्छ। उहाँहरू त्यही केही नगरवासी हुनुहुन्छ र आफ्नो सामाजिक उत्तरदायित्वमा पनि उहाँहरूले भूमिका चाहिँ पुर्याउनको लागि चाहिँ समय थप उहाँहरूलाई हुन्छ भनेपछि नगरपालिकाको विकास त्यसरी नै हुन्छ। र त्यही अनुसार जति पनि चाहिँ रोजगारका अवसरहरू, जति पनि अवसरहरू सिर्जना हुन्छन् नगरवासीलाई, होइन योग्यता भएकालाई उहाँ त्यही आफ्नै चाहिँ सोही स्थानमै चाहिँ प्राप्त गराउनको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्राथमिकतामा नै राखेका छौँ, होइन। योभन्दा फेरि चाहिँ छेकबार गर्यो, होइन। यो चाहिँ चाँगु नगरवासीलाई आफ्नो नगरमा चाहिँ अरू नेपाली नागरिकलाई चाहिँ प्रतिस्पर्धाबाट रोक्यो भन्ने आरोप पनि लाग्न सक्ला। तथापि योग्य क्षमतालाई चाहिँ प्रायोरिटीमा चाहिँ हाम्रो सर्वाङ्गीन नगरपालिकाको विकासका लागि चाहिँ हाम्रै चाहिँ जनशक्तिलाई, हाम्रै क्षमतावान नागरिकहरूलाई हामी पुरा गर्न चाहिँ लाग्ने चाहिँ नीति कार्यक्रमहरू हामीले चाहिँ त्यो चाहिँ एउटा व्यवस्था गर्नका लागि पनि हामीले चाहिँ हाम्रो नीति कार्यक्रममा पनि हामीले चाहिँ अनुमोदन गराइसकेका छौँ। चाँगुनारायण नगरपालिकाको 5 वर्षपछिको दृश्य चित्र यसो स्मरण गराइदिनुहोस् न। निश्चित रूपले संक्षेपमा 5 वर्षपछि चाँगुनारायण कस्तो हुँदैछ? मैले यहाँलाई संक्षेपमा भने 5 वर्षभित्र हाम्रो नगरपालिका राम्रो नगरपालिका, राम्रो हुनलाई के गर्नु पर्यो? पूर्वाधारका रूपमा पनि हामी चाहिँ सबै काम सम्पन्न गर्नु पर्यो। शिक्षाका कुरामा पनि हामी अब्बल हुनु पर्यो। हाम्रा नागरिक स्वास्थ्य हुनु पर्यो। हाम्रा नागरिकले चाहिँ दैनिक जीवन उपभोगमा चाहिने आवश्यक पर्ने खानेपानी, स्वास्थ्य, शिक्षा यी सरल र सहज तरिकाले चाहिँ प्राप्त हुने नगरपालिका र अनि यो चाहिँ हाम्रो नगरपालिका राम्रो नगरपालिका बनाएर र हाम्रो नगरपालिकाभित्र भएको चाहिँ ऐतिहासिकता, धार्मिकता, पर्यटकीय चिजहरूलाई अरूलाई देखाएर हाम्रो नगरपालिकाको समृद्धि विकास गर्ने कल्पनाका साथ हामी अगाडि बढेका छौँ। संक्षेपमा यहाँलाई मैले यही कुरा जाहेर गरेँ। यहाँ आफू त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ। कुराकानीको अन्त्यमा मैले यहाँलाई सुन्न छुटाएको र यहाँ आफूलाई भन्नै मन लागेको केही त्यस्तो विषय, प्रसङ्ग, सन्दर्भ थियो कि मेयरज्यू? एकदम धन्यवाद। विषय प्रसङ्ग यहाँको यो चाहिँ सोसल मिडिया मार्फत धेरै कुराहरू त मैले व्यक्त गरिसकेँ। तथापि यो कुराहरू मैले भावना व्यक्त गर्न धेरै समय लाग्न पनि छ। तथापि जति कुराहरू संक्षेप रूपमा यहाँ भने यो पनि कुराहरू हुन्। र तथापि हामी जिम्मेवार जनप्रतिनिधि भएर नागरिकले हामीलाई विश्वास गरेर, भरोसा गरेर नागरिकका, नगरपालिकाको समग्र सर्वाङ्गीन विकासका लागि हामीलाई भरोसा गरेका छन्। त्यो भरोसालाई हामी कायम गर्दै, होइन, नागरिकले चाँगुवासीले अपेक्षा गरेका, जुन हाम्रो चाँगुवासीमा अपेक्षा भएका भौतिक पूर्वाधारका सन्दर्भका कुरा, सडक सञ्जालका कुरा, यातायातका कुरा,
त्यसलाई व्यवस्थित गर्ने, त्यसै गरी स्वास्थ्यको दृष्टिकोणले नागरिकलाई चाहिँ स्वस्थ बनाउने अभिभारा होइन, जीवनमा नभई नहुने खानेपानीको चाहिँ शुद्ध खानेपानीको चाहिँ नगरवासीलाई हामीले चाहिँ एक घर एक धारोको अभियान पनि सञ्चालन गरेका छौँ र त्यसलाई चाहिँ सम्पन्न गर्नका लागि त्यसै गरी चाहिँ हाम्रा नगरपालिकामा रहेका हामीले भन्यौँ शिक्षाका सन्दर्भका कुरा, व्यवहारिक वैज्ञानिक होइन शिक्षा चाहिँ हाम्रो नगरपालिकामा हामीले चाहिँ विकास गर्नका लागि हामी लागिरहेका छौँ। त्यसै गरी हाम्रो चाहिँ नगरपालिकाको जुन सम्पत्ति छ, प्राकृतिक सम्पत्ति, धार्मिक सम्पत्ति, पर्यटकीय सम्पत्ति, यी सम्पत्तिहरूलाई चाहिँ अब कार्यान्वयन गर्न, त्यो अपेक्षालाई चाहिँ पुरा गर्न हामी जनप्रतिनिधिलाई पनि आम नागरिकले जसरी हिजो साथ दिनुभएको छ त्यसै गरी हाम्रो चाहिँ काम गर्ने सन्दर्भमा हामी टिका टिप्पणी, हामी स्वार्थी, हामी चाहिँ एकैछिनमा चाहिँ हुनुभन्दा पनि हाम्रो यो अभियान हामी विशुद्ध रूपमा हामी स्वार्थी छैनौँ। हाम्रो स्वार्थै नागरिक चाङुबासीको चाहिँ जुन अपेक्षा नागरिक चाङुबासीले गर्नुभएको छ त्यसलाई नै चाहिँ व्यवस्थित तरिकाले, पारदर्शी तरिकाले, ऐन नियम कानुन विधि र प्रक्रियाको चाहिँ परिधिभित्र रहेर हामीले कार्य सम्पादन गर्नुपर्ने भएको कारणले यसलाई चाहिँ सहजीकरण र सहयोग गर्ने सकारात्मक भूमिका, सकारात्मक सोचका साथ चाहिँ सबै नागरिकहरूले हामीलाई सहयोग गर्नु भने 5 वर्षमा सिद्धिने काम हामी 2 वर्षमा सम्पन्न गर्न सक्छौँ। म तपाईँको यो चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ सकारात्मक सोचका साथ स्थानीय तह यो व्यवस्थालाई चाहिँ सफल बनाउनको जिम्मेवारी अभिभारा पनि हामी जनप्रतिनिधिको काँधमा आएको कारणले हामी जनप्रतिनिधि जवाफदेही उत्तरदायी भएर चाहिँ नागरिकका चाहिँ समस्यामा लाग्नको लागि हामीलाई अझ थप तपाईँहरूको साथ चाहिएको छ। त्यो साथ सहयोग हामी चाहिँ पाउनेछौँ, विश्वास पनि छौँ र तपाईँहरूको भरोसा टुट्न पनि दिने छैनौँ। हजुर, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ नगरपालिकाभित्रका कुराहरू यहाँले राख्ने यो हजुरको मिडिया मार्फत जुन अवसर जिताउनु भएको छ, यो टिम, यो मिडिया परिवारलाई चाहिँ नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। उहाँ हुनुहुन्थ्यो चाङ्गुनारायण नगरपालिका भक्तपुरका मेयर, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि तथा राजनैतिक दलका हिसाबले नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति जीवन खत्रीज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।